कोरोनाको कारण नेपाल सहित दक्षिण एसियाली मुलुक चरम गरिबीमा धकिलिने विश्व बैंकको प्रक्षेपण। अनौपचारिक क्षेत्रका कामदारहरू सबैभन्दा बढी मारमा परेको उल्लेख। 25 वर्षभित्रमा 90% घरधुरीलाई सहकारी अभियानमा आबद्ध गराउने सरकारको योजना। कुल ग्रास्त उत्पादन 5 गुणाले वृद्धि भई 15% उक्लिने अनुमान। र नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग निर्माणको काम अर्को साताबाट सुरु हुने। कोरोनाको कारण रोकिएका जापानी प्राविधिक सहितको टोली आएसँग निर्माण कार्यले गति लिने। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौ नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। विश्व बैंकले यस वर्ष नेपाल सहित दक्षिण एसियाली मुलुक चरम गरिबीमा धकेलिने अनुमान गरेको छ। बैंकले बिहिबार दक्षिण एसिया स्तरीय आर्थिक प्रतिवेदन सार्वजनिक गर्दै कोरोना महामारीका कारण गरिएको लकडाउनले यस वर्ष नेपाल सहित दक्षिण एसियाली मुलुक हालसम्मकै सूक्ष्म मन्दीमा डुब्ने अनुमान गरेको हो, जसका कारण यस क्षेत्रका लाखौं मानिस चरम गरिबीमा धकेलिने बैंकले सार्वजनिक गरेको प्रतिवेदनमा उल्लेख छ। खास गरी अनौपचारिक क्षेत्रका कामदारहरू सबैभन्दा बढी मारमा परेको बैंकले जनाएको छ। पछिल्ला 5 वर्षहरूमा लगातार वार्षिक 6% हाराहारीमा रहेको दक्षिण एसियाको आर्थिक वृद्धिमा सङ्कुचन दर सन् 2020मा 7.77%ले सङ्कुचित हुने आकलनसहित बैंकका सार्वजनिक गरेको प्रतिवेदनले दक्षिण एसियाभरि अपेक्षा गरिएको भन्दा निकै तीव्र आर्थिक गिरावट हुने प्रक्षेपण समेत गरेको छ। विश्व बैंकले चालु वर्ष नेपालको आर्थिक वृद्धि 0.6% झर्ने अनुमान गरेको छ। कोरोना प्रकोपका कारण गरिएको लकडाउनले आर्थिक गतिविधिमा विशेष गरी पर्यटन क्षेत्रमा पुर्याएको अवरोधका कारण सन् 2020मा 0.2% मात्र रहेको नेपालको आर्थिक वृद्धि सन् 2021मा 0.6% मात्रै पुग्ने बैंकले अनुमान गरेको हो। यस महामारीले अर्थतन्त्रमा पारेको प्रभाव र त्यसले नेपालभरिका मानिसको जीविकोपार्जनमा परेको असरले अनौपचारिक कामदार वा सामाजिक सुरक्षा र सहायतामा नसमेटिएका मानिसहरूलाई सबैभन्दा गम्भीर असर पर्ने र उनीहरूमा चरम गरिबीमा धकेलिने सम्भावना रहेको समेत बैंकले जनाएको छ। त्यसका लागि यस क्षेत्रका कामदारहरूलाई आय, सामाजिक सुरक्षा र रोजगारी सहित सहयोग गर्नका लागि शीघ्र कार्य गर्नका साथै भौतिक पूर्वाधार र अनौपचारिक क्षेत्रको वित्तीय पहुँचलाई बढावा दिँदै द्रुत गतिमा पुनर्लाभ प्राप्त गर्नका लागि लगानीको वातावरणमा उल्लेख्य सुधार ल्याउन आवश्यक रहेको पनि बैंकले औल्याएको छ। साथै सरकारले सर्वव्यापी सामाजिक सुरक्षाका साथै अझ बढी उत्पादकता, सिप विकास र मानव पुँजीलाई टेवा पुर्याउने नीतिहरूको विकास गर्न आग्रह पनि गरेको छ। मिडिया अलायन्स नेपालका अध्यक्ष भास्करराज कर्णिकारले विदेशी च्यानलमा विज्ञापन रहित क्लिन फिड लागू भए नेपालको विज्ञापन बजार बढ्ने ठोकुवा गर्नुभएको छ। क्लिन फिड लागू नहुँदा नेपाली टेलिभिजन, छापा माध्यम र रेडियोको विज्ञापन बजार सङ्कुचन आएको भन्दै कर्णिकारले कार्तिक 7 गतेदेखि क्लिन फिड लागू भए नेपालको विज्ञापन बजार छोटो समयभित्रै 10 अर्ब रुपियाँ बढीले वृद्धि हुने ठोकुवा गर्नुभएको हो। क्लिन फिड लागू भएपछि विदेशी ब्रान्डले नेपाली मिडियामा विज्ञापन गर्ने भएकाले पनि 10 अर्ब बढीको विज्ञापन बढ्ने आकलन गरिएको उहाँले बताउनुभयो, जसबाट 12 अर्बमा रहेको नेपालको विज्ञापन बजार झन्डै 25 अर्ब पुग्ने उहाँको भनाइ छ। क्लिन फिड पछि जो विदेशी ब्रान्डहरूले नेपाली टेलिभिजनमा, नेपाली छापामा, नेपाली रेडियोमा जुन खालको विज्ञापन गर्छ, यसले करिबन 1000 करोड भन्दा बढीको विज्ञापन केही समयको अन्तरालमा यसले बढाउँछ। त्यसो हुँदाखेरि र हामीले चाहिँ त्यसो गर्दाखेरि त्यो विदेशी चाहिँ उत्पादनहरूको विज्ञापन त यही बनाउँछौँ। यही उत्पादन गर्दाखेरि यही खेल्ने कलाकारहरू, प्राविधिज्ञहरू, विज्ञापन एजेन्सी, विज्ञापन सर्जकहरू सबैले काम पाउने भयो
र टेलिभिजनले वा सञ्चार माध्यमले पनि विज्ञापनको वृद्धि हुने भयो। त्यो हुनाले अहिलेको जुन 1200 करोडको विज्ञापनको बजार छ यसलाई 25 अर्ब बनाउन सकिन्छ, यो सङ्कुचनलाई फोड्न सकिन्छ भन्ने खालको हाम्रो कुरा हो। कार्तिक 7 गतेपछि क्लिन फिड हटाउँदा केही समस्या हुने भए पनि प्रविधिको प्रयोग गरी समस्या समाधान गर्न सकिने समेत उहाँले बताउनु भएको छ। विदेशी च्यानलमा पैसा तिरेर विज्ञापन हेर्नुपर्ने स्थितिको अन्त्य नहुँदासम्म नेपाली मिडियामा विदेशी विज्ञापन आउनै नसक्ने कर्णिकारको भनाइ छ। प्राविधिक समस्याका नाउँमा फेरि समय थप गर्न नहुने पनि बताउनुभयो। ऐन आएको 1 वर्ष भइसकेकाले तत्काल कार्यान्वयनमा जानुको विकल्प नरहेको भन्दै करिब 90% विदेशी टेलिभिजनले विज्ञापन रहित प्रसारण गर्ने तय गरिसकेको र बाँकी 10%का लागि क्लिन फिड लागू गर्ने समय थप गर्ने जरुरी नभएको बताउनुभयो। यो प्राविधिक चाहिँ समस्या जुन आउन सक्छ त्यसलाई सम्बोधन गर्न सकिन्छ, तर त्यो सम्बोधन गर्ने नाममा हामीले जुन 6 महिना बढाउँ 1 वर्ष बढाउँ भनेका छौँ, यो अलरेडी यो ऐन आएको 1 वर्ष भइसकेको छ र 1 वर्ष पश्चात हामीले कार्तिक 7 गतेलाई डेडलाइन मानेर हामी अगाडि बढेको। त्यो निर्वाध रूपमा जानुपर्छ र मैले प्राप्त गरेको जानकारी अनुसार करिबन 90% विदेशी टेलिभिजनहरूले चाहिँ विज्ञापन रहित प्रसारण गर्ने तय गरिसकेको छ। अब बाँकी 10%का लागि हामीले अन्य कुरा सोचिरहनु पनि जरुरी छैन, प्राविधिक रूपमा उहाँले मिलाइसकेको। कर्णिकारले क्लिन फिड लागू भए पनि नेपालकै टेलिभिजन मार्फत बजार प्रबन्धन गर्नुपर्ने अवस्था आउँदा नेपालको विज्ञापन बजार बढ्ने समेत बताउनुभयो। सरकारले आगामी 25 वर्षभित्रमा 90% घरधुरीलाई सहकारी अभियानमा आबद्ध गराउने भएको छ। सहकारी क्षेत्रको विकासको 25 वर्षे रणनीति तयार गर्दै राष्ट्रिय सहकारी विकास बोर्डले उक्त अवधिमा सहकारीको सङ्ख्या 15,000मा झार्ने र कुल ग्रास्थ उत्पादन जीडीपीमा 15% को हाराहारीमा पुर्याउने योजना अघि सारेको हो। राष्ट्रिय सहकारी विकास बोर्डले सहकारी क्षेत्रको विकासका लागि 25 वर्षे रणनीतिक योजना तयार गरी मन्त्रालयमा पेश गरेको छ। बोर्डले बुधबार भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई सहकारी क्षेत्रको विकासका लागि तयार गरेको 25 वर्षे रणनीतिक योजना पेश गरेको हो। उक्त योजनामा 25 वर्षभित्र सहकारीको पहुँचलाई 75%मा पुर्याउने रणनीति रहेको छ। रणनीतिमा सहकारीको सदस्य संख्या 5 वर्षमा 70 लाख र 25 वर्षमा 1 करोड 40 लाख पुग्ने अनुमान छ। यसैगरी आगामी 20 वर्षमा प्रति सहकारी सदस्य संख्या 175 बाट बढेर 933 पुग्ने अनुमान गरिएको छ। संस्थाको संख्या आगामी 5 वर्षमा गरिबी निवारण कोष अन्तर्गत रहेका करिब 32,000 सामुदायिक संस्था सहकारीहरूमा रूपान्तरण हुँदा केही बढ्ने भए पनि तत्पश्चातका वर्षहरूमा सहकारीको संख्या घट्ने प्रक्षेपण गरिएको छ। यसैगरी हाल जीडीपीमा 3% को हाराहारीमा मात्र योगदान रहेकोमा यसलाई बढाएर 15% पुर्याउने लक्ष्य निर्धारण गरिएको छ। रणनीतिमा आगामी 25 वर्षभित्रमा सहकारीको शेयर पुँजी 17 खर्ब, बचत सङ्कलन 63 अर्ब र ऋण लगानी 54 अर्ब हुने अनुमान गरिएको छ। बोर्डका सह अध्यक्ष दक्ष पौडेलले सहकारीको विकास क्रम, नेपालमा सहकारीको समग्र अवस्था, विषयगत सहकारी संस्थाको विद्यमान अवस्था, सहकारीका सबल पक्ष तथा सम्भावनाहरू समावेश गरेर रणनीति तयार गरेको बताउनुभयो। हामीले म्याक्सिमम प्रयास गरेका छौँ कि यो 25 वर्षको अवधिमा नेपालको सहकारीको अभियान कसरी जाला, यसले कसरी चाहिँ तपाईँको कस्ता कस्ता आयामहरूलाई यसले चाहिँ जुटाउन सक्ला र कुन कुन कुराहरू यसले तपाईँको चाहिँ कस्ता कस्ता योजनाहरू गर्दा यसले त्यो 25 वर्षको बिचमा सहकारीमा कति मेम्बरहरू बढ्लान्, त्यसले कस्तो प्रकारको चाहिँ जुन बचत ऋणको कारोबारमा त्यसले कस्ता प्रकारका नयाँ आयामहरू त्यसमा थप्न जरुरी हुन्छ। अन्तर सहकारी कारोबार हामीले अगाडि कुरा गरिरहेका छौँ। कर्जा सुझाउने कुराहरू हाम्रो आइसकेका छन्, ऐन कानुनले दिइसकेका कुराहरू छन्, ती पनि अवगतिमा समय सापेक्षिक रूपमा त्यो टेक्नोलोजीलाई कसरी त्यसले इम्प्लिमेन्ट गर्न, त्यसले कसरी इम्पावर गर्छ सहकारी क्षेत्रमा भन्ने कुरा पनि यो दस्तावेजमा समेटिएको छ। यता भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालले सहकारी अभियानको विकास र सुदृढीकरणका लागि बोर्डले तयार पारेको 25 वर्षे रणनीतिक योजना महत्त्वपूर्ण हुने बताउनुभयो। सहकारी क्षेत्रप्रति नेपालमा आकर्षण बढेकाले पनि यसको व्यवस्थित विकास, विस्तार र सुदृढीकरणका लागि दीर्घकालीन रणनीतिक योजना तयार हुनु समय सापेक्ष भएको पनि बताउनुभयो। सहकारी अभियानको विकास, विस्तार र सुदृढीकरणकै निम्ति हामीले यो डकुमेन्ट बनाएको। वास्तवमा
सहकारी क्षेत्रप्रति नेपालमा हामी कहाँ धेरै आकर्षण बढेको छ। त्यो आकर्षण बढिरहेको बेलामा हामीले यसलाई व्यवस्थित योजनाका साथ अगाडि लान सकियो भने भविष्य पनि राम्रै हुन्छ भनेर विकास गर्ने, विस्तार गर्ने र सुदृढीकरण गर्ने उद्देश्यका साथ 25 वर्षे सहकारी क्षेत्रको रणनीति तय गर्ने काम सहकारी विकास बोर्डले गरेको छ। यो निर्माण गर्नको निम्ति एउटा टिम बनाइएको थियो। अत्यन्त मेहनतका साथ साथीहरूले यो एउटा सन्दर्भ सामग्रीको रूपमा प्रस्तुत गर्नुभएको छ। मसिङ्गो सहकारी विकास बोर्डका साथीहरू र त्यो समिति, निर्माणको निम्ति बनाइएको समिति र यसमा योगदान गर्नुहुने विज्ञजीहरू सबैलाई मैले पहिलो नम्बरमै हार्दिक धन्यवाद भन्न चाहन्छु। र यसमा सहकारी क्षेत्रको विकासको अवस्था के छ भन्ने कुरा उल्लेख गरिया छ। दोस्रो नम्बरमा सहकारी क्षेत्रको सबल पक्ष के छन्, आजसम्म हामीले प्राप्त गरेका उपलब्धिहरू के छन् भन्ने सकारात्मक पाटाहरूको बारेमा चर्चा गरिया छ। अनि समग्र सहकारी क्षेत्रको विश्लेषण, हाम्रा सकारात्मक कुरा के हुन्, नकारात्मक कुरा के हुन् र अब के गर्न पर्ला भन्ने विषयमा पनि एउटा विश्लेषण सहित हामीले यो डकुमेन्ट अगाडि ल्याएका छौँ। आर्थिक वर्ष 2076-77 को आर्थिक सर्वेक्षण अनुसार हाल 34,837 सहकारी संस्थामा 65,15,460 सर्वसाधारण आबद्ध रहेका छन्। तर सहकारीको अभिलेख राख्ने संयन्त्रको अभाव र दोहोरो सदस्यताका कारण 40 लाखको हाराहारीमा मात्र सदस्य रहेको अनुमान रहेको छ। 15 वर्ष माथिका जनसङ्ख्याको आधारमा 31% को हाराहारीमा सहकारीको पहुँच रहेको छ। काठमाडौँ महानगरपालिकाले उपत्यकाका विभिन्न ठाउँमा बजार अनुगमनलाई तीव्रता दिएको छ। महानगरपालिकाले दशैं तिहार लगायतका नजिकै गएको चाडपर्वको पूर्व सन्ध्यामा बजारमा म्याद गुज्रिएका सामानहरू बिक्री वितरण हुन सक्ने अवस्थालाई ध्यान दिँदै अनुगमनलाई तीव्रता दिएको हो। बुधबार काठमाडौँको नक्साल, कालोपुल लगायतका ठाउँमा रहेका माटहरूमा अनुगमन गरेको महानगरपालिकाले बिहिबार मैतीदेवी क्षेत्रमा रहेका मासु पसल, अन्य खाद्य पसलहरूमा पनि अनुगमन गरेको छ। सो क्रममा अनुगमन टोलीले मैतीदेवी स्थित चण्डी कालिका मासु पसलमा सडेको मासु बिक्री गर्न राखेको पाएको थियो। पसलका सञ्चालकले केही मात्रामा सडेको कुखुराको मासु बिक्री गर्न राखेको पाइएकोले महानगरपालिका पशु विकास अधिकृत डम्बर बहादुर बमले जानकारी दिनुभयो। उहाँले उक्त मासु नष्ट गरिएको जानकारी दिँदै सो पसलमा म्याद गुज्रेको मसला पाइएको समेत बताउनुभयो। यस्तै पसलमा अस्तव्यस्त रूपमा मासु राखिएको र बधशाला फोहोर भएको पाइएकोले स्पष्ट जवाफसहित महानगरमा आउन निर्देशन दिएको पनि बताउनुभयो। मैतीदेवीको चण्डीकालिका अनुगमन गर्दाखेरि यहाँ अस्तव्यस्त कुखुराहरू राखिएको, भित्र कुखुराका बधशाला जो भनिएको छ त्यो पनि अलि अवस्थित भएको र अलि सडेको केही कुखुराको मासु पनि भेटिएको छ। त्यसलाई हामीले डिस्पोज गरेका छौँ र सरसफाइमा ध्यान दिनुपर्ने छ। अलिक फोहोर भएको र यता छरछिमेकीले पनि यहाँबाट दुर्गन्ध आएको भन्ने गुनासो पनि हामीले सुन्न आएका छौँ। यसको कारबाहीको लागि अहिले सबभन्दा पहिला त हामीले जुन बिग्रेको मासु छ त्यसलाई हामीले नष्ट गऱ्यौँ र उसलाई हामीले हाम्रो कार्यालयमा बोलाएका छौँ। अब त्यहाँ उसको भए गरेको जुन कमी कमजोरी छ त्यसलाई सुधार्ने छु भन्ने हिसाबले ऊ ती प्रमाणहरू सहित लिएर आउँदैछ। यदि मानेन भने नियमअनुसार जे कारबाही हुन्छ त्यो हुने नै छ। टोलीले मैतीदेवी क्षेत्रका अन्य खाद्य पसलहरूमा गरेको अनुगमनमा केही पसलहरू दर्ता नगरी सञ्चालन गरेको तथा ढक तराजु प्रमाणीकरण नगरी प्रयोग गरेको पाइएकोले सचेत गराएर छाडेको छ। महानगरपालिकाले बुधबार कालोपुल स्थित एक माटको गोदाममा पनि करिब 10 लाख रुपियाँ बराबरको म्याद गुज्रिएको सामानहरू बिक्री गर्न राखिएको अवस्थामा फेला पारेको थियो। नागढुङ्गा सिस्नेखोला सुरुङमार्ग निर्माणको कामले अर्को साताबाट पूर्ण रूपमा गति लिने भएको छ। जापानबाट प्राविधिक सहितको टोली आएसँगै निर्माण कार्यले गति लिने भएको हो। कामदार अभाव र लकडाउनका कारण निर्माण कार्य सुस्ताएको नागढुङ्गा धादिङको सिस्ने खोला जोड्ने सुरुङ मार्गले अर्को साताबाट पूर्ण रूपमा गति लिने भएको छ। जापानबाट प्राविधिक सहितको टोली आएसँगै निर्माण कार्यले गति लिने भएको हो।
यही साता नेपाल आएका जापानी टोली हाल क्वारेन्टाइनमा बसिरहेको र PCR रिपोर्ट नेगेटिभ आएपछि आयोजना स्थलमा खटिने जनाइएको छ। यतिखेर 250 प्राविधिक जनशक्ति आयोजना स्थलमा खटिरहेका छन्। हाल सुरुङ मार्ग खन्नको लागि निर्माण स्थलसम्म पहुँच मार्ग खोलामा बेग्लै कल्भर्ट बनाउने काम भइरहेको छ। आयोजनाको अनुसार तोकिए भन्दा करिब 6.5 महिना ढिलो काम सुरु भए पनि निर्माणको काम लयमा नै रहेको छ। जापानको निर्माण कम्पनी हाजमा इन्डो कर्पोरेसन्सले निर्माणको जिम्मा लिएको सुरुङ मार्गको धादिङ क्षेत्रमा पहिले र त्यसको 2 हप्ताको अन्तरमा काठमाडौँतर्फको भागमा खन्ने काम थालिने आयोजनाले जनाएको छ। सुरुङ मार्ग निर्माणका लागि निर्माण सामग्री बालुवा धादिङको महादेव बेसीबाट ल्याउने र ढुङ्गा गिटीको लागि सुरुङ मार्गबाट निस्किएको ढुङ्गा नै उपयोग गर्ने योजना रहेको छ। ड्रिलिङ एन्ड ब्लास्टिङ प्रविधिबाट निर्माण गर्न लागि सुरुङ मार्गको लागि होल खन्न जम्बो ड्रिल मेसिन 4 थान, लोडर मेसिन ट्रिपर लगायतका मेसिन प्रयोग हुनेछन्। सबै उपकरण आयात भइसकेको र ब्लास्टको लागि 900 टन विस्फोटक आवश्यक पर्नेमा 300 टन बाहिरबाट आयात गरिएको छ। बाँकी विस्फोटक पदार्थ खन्ने काम हुँदै गर्दा नेपाली सेनाले उत्पादन गर्दै गर्ने र पछि गुणस्तर मापन गरेर स्वदेशी विस्फोटक पदार्थ प्रयोग गर्ने योजना अगाडि सारिएको छ। सुरुङ मार्ग निर्माणपछि थानकोटबाट 10 मिनेटमा नौबिसे पुग्न सकिनेछ। साताको अन्तिम दिन शेयर बजारमा दोहोरो अङ्कको गिरावट आएको छ। शेयर बजार मापन गर्ने नेप्से परिसूचक बिहिबार 11.34 अङ्कले घटेर 1598.63 अङ्कमा रोकिएको हो। अघिल्लो दिन शेयर बजारमा दोहोरो अङ्कको सुधार आउँदा कारोबार रकममा समेत सुधार आएको थियो। बिहिबार भने कारोबार रकम बुधबारको तुलनामा 45 करोड भन्दा धेरै घटबढ भएको छ। बुधबार 3 अर्ब 35 करोड भन्दा धेरै कारोबार भएकोमा बिहिबार 193 कम्पनीको 1 करोड 11 लाख किता सेयर 2 अर्ब 90 करोड रुपियाँ बराबरमा किनबेच भएको छ। यस दिन कारोबारमा वाणिज्य बैंक, होटल, विकास बैंक, जलविद्युत कम्पनी, निर्जीवन बिमा, उत्पादन तथा प्रशोधन र जीवन बिमा समूहको परिसूचकमा गिरावट आएको छ। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक।
कोरोनाको कारण नेपाल सहित दक्षिण एसियाली मुलुक चरम गरिबीमा धकिलिने विश्व बैंकको प्रक्षेपण। अनौपचारिक क्षेत्रका कामदारहरू सबैभन्दा बढी मारमा परेको उल्लेख। 25 वर्षभित्रमा 90% घरधुरीलाई सहकारी अभियानमा आबद्ध गराउने सरकारको योजना। कुल ग्रास्त उत्पादन 5 गुणाले वृद्धि भई 15% उक्लिने अनुमान। र नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग निर्माणको काम अर्को साताबाट सुरु हुने। कोरोनाको कारण रोकिएका जापानी प्राविधिक सहितको टोली आएसँग निर्माण कार्यले गति लिने। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।